कहीं कतई सिफारिश नगर आपने मं नबोगे मान्य होन्न अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आईवीएफ विश्वासिलो साथी बन्नेछ। राजनीतिक नियुक्ति अख्तियारमा भएको छैन, अख्तियारमा राजनीतिक नियुक्ति भएको छैन। ब्युरोक्रेसीबाट खारिएर माझिएर आएका र ब्युरोक्रेसीमा स्वच्छ भनेर मानिएका मान्छेहरू, त्यस्तो मान्छेहरू आएका छन्। अर्को, संसदीय सुनवाईको बाटाहरू गुज्रिएकै होला, संसदीय सुनवाईका बाटाहरूबाट गुज्रिएकै छन् तिनीहरू। र संसदीय सुनवाईले अब कसैलाई धित नमरे हुनसक्छ, सबका सब चाहिँ बदर गरिएन भनेर प्रधान न्यायाधीश बन्न लागेका मान्छेको नियुक्ति बदर भएको छ, सिफारिस भएको छैन। त्यस्तै निर्वाचन आयुक्त हुन खोजेका मान्छेको भएको छैन, सुनवाई समितिले काम त गरेकै छ त, अब जहाँ गर्नुपर्ने त्यहाँ गरेको छ, सुनवाई समितिले उजुरी आह्वान गरेको छ, गर्छ पनि उजुरी आह्वान, 10 दिनको समय दिन्छ, अनि ती उजुरीमाथि बयान छलफल पक्ष विपक्ष झिकाएर आम्ने सामने राखेर त्यसरी गर्छ। त्यसकारण कतिपय पहिले जुन भनिन्थ्यो यो सुनवाई समितिको काम छैन भनेर भनिन्थ्यो, त्यो पनि अहिले सही प्रमाणित भएन। सुनवाई समितिको काम रहेछ, सुनवाई समितिले प्रभावकारी ढङ्गले काम गर्दो रहेछ, तर गर्नु छ भने न हो। अब आफ्नो मान्छे, एउटा मेरिटोक्रेसीको ड्रामा कहिले कहिले मैले नेपालमा हुने गरेको देखेकै छु, तपाईँ हामीले पनि देखेकै छौँ। मेरिटोक्रेसीको ड्रामा हुन्छ, ड्रामा गरेर इन्टरभ्यूमा के हुन्छ, तपाईँको घरका, तपाईँको नाम के सोधिन्छ, मेरो नाउँ फलाना, घरका फलाना ठाउँ, बाउको नाउँ फलानु, आमाको नाउँ फलानु, विवाहित अविवाहित, विवाहित श्रीमतीको नाम फलानी, ल जानुहोस्। अनि इन्टरभ्यूमा फेल हुन्छ, सबै कुरा सही बताएको हुन्छ तर इन्टरभ्यूमा फेल हुन्छ, सबै जाने जानेकै सोधेको छ फेरि फेल हुन्छ, सबै कुरा मिलेको छ फेरि फेल हुन्छ, फेरि फेल हुन्छ। भनेपछि यो मेरिटोक्रेसीका पनि रङ्ग रङ्ग रूप रूप छन् क्या मेरिटोक्रेसीका। त्यसकारण मेरिटोक्रेसी भन्दा पनि हामीले मेरिटोक्रेसी नै गर्ने हो, तर त्यसमा अनेस्टली गर्नु पर्यो। आफ्नो मान्छे राखियो भने मेरिटोक्रेसी भयो, नत्र भने भएन। अब यो बडो गाह्रो छ यो मेरिटोक्रेसीको कुरो पनि नि। मेरो आग्रह के छ भने, मेरो आग्रह अहिलेको समय भनेको आफ्नो आफ्नो मान्छे छानी छानी नियुक्ति गर्ने होइन, वास्तवमा देशलाई प्रभावकारी परिणाम दिने मान्छे नियुक्त गर्ने हो। बसेका मान्यजीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै सिफारिस नगरेका आफ्नो मान्छे नबोकेको मान्य हुनुहुन्छ कि हुनुहुन्न? खैर, अब त्यसो भएको हुनाले यो हामी अघि अलिक छलफलमा आइसकेका छ, हामी आफै हरेकले पनि सच्चिनु पऱ्यो क्या, हरेकले पनि सच्चिनु पऱ्यो, सच्चिन अरूलाई पनि मद्दत गर्नु पऱ्यो। आफूमाथि एउटा कानुन, अरूमाथि अर्को कानुन नगरौँ, हामी सबैमाथि एउटै कानुन, फरक फरक कानुन, आफूमाथि लिबरल अरूमाथि कठोर नबनौँ, सबैमाथि आवश्यक ठाउँमा लिबरल, आवश्यक ठाउँमा कठोर, जहाँ न्याय हुन्छ न्यायका लागि लिबरल, न्यायका लागि कठोर, अनुहार हेरेर होइन, आफ्नो अर्को भनेर होइन भन्ने चाहिँ मेरो आग्रह हो। यो प्रतिबद्धता, जस्तो यो ऐनको कार्यान्वयनको सम्बन्धमा मान्यजीले उठाउनु थियो कि यो ऐनको कार्यान्वयन ऐन मात्रै भएर हुँदैन कार्यान्वयनको, यसोभन्दा मैले पहिले भनिसकेको छु कि कार्यान्वयन प्रभावकारी भएन भने ऐन, तपाईँले सुन त छ तर दराजमा राख्नुभयो, गहना बनाएर लाउनु भएन भने सुहाएकै सुहाएन भन्ने कुरा हुन्छ र, दराजमा राख्नुभएको छ सुन अनि कानमा सुहाएकै सुहाएन भनेर
हुन्छ लागै छैन गहना बनाएकै छैन भने त्यस कारण त्यसको कार्यान्वयन चाहिँ के रूपमा गर्नुहुन्छ फुली बनाउनुहुन्छ कि ढुङ्ग्री बनाउनुहुन्छ कि औँठी बनाउनुहुन्छ कि दाँता ठोक्नुहुन्छ कि त्यसको प्रयोग कसरी भयो भन्ने कुरा चाहिँ नै कारणको अर्थ हुन्छ कानुन कार्यान्वयन नगर्ने हो भने कानुन एउटा पुस्तक मात्रै हुन्छ कानुन हामीले बनाएको पुस्तक लेखेको होइन यो कथा लेखेको होइन यो समाजलाई सुधार्न र सही ढङ्गले अगाडि बढाउनका लागि निर्माण गरिएको एउटा नियन्त्रक हो एउटा गाइड हो यसले एउटा नियन्त्रकको काम गर्छ अर्को गाइडको काम गर्छ त्यसका निम्ति हामीले कानुन बनाएका हौँ त्यसर्थ म फेरि पनि आग्रह गर्न चाहन्छु कि यो कार्यान्वयन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि बनाइएको हो अब अरू विषयहरूमा मैले धेरै समय लिनु पर्ला जस्तो लाग्दैन म समितिका मान्य सदस्यहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले केही डाउट आशंका जस्तो पनि अलिकति व्यक्त गर्नुभएको छ केही आधारहरू रह्यो होलान् पृष्ठभूमि रह्यो होला त्यस्तो तर आजको सरकारको सम्बन्धमा शङ्का मुक्त भएर चल्नुभए हुन्छ यो सरकार भर्खर बनेको छ र म साथीहरूलाई भन्न चाहन्छु एउटा पनि त्रुटि यो सरकारले गरेको पाउनुभयो भने यो समितिमा बोलाउनुहोस् फेरि प्रधानमन्त्री हाजिर हुन्छ र प्रधानमन्त्रीले स्पष्ट पार्छ कुनै गल्ती गर्न यो सरकार बनेको होइन गल्ती गर्ने सोख छैन यो देश र जनताप्रति प्रतिबद्ध भएर देश र जनताको अवस्थामा सकारात्मक परिवर्तन र सुधार ल्याउनका लागि यो सरकार बनेको हो त्यसै अनुसार यो सरकार अगाडि बढ्छ यसमा कमिटेड छ मलाई यो मौका दिनुभयो सभापतिज्यूलाई धेरै धेरै धन्यवाद